स्पॉन्सर्ड बाय मेरो देश मेरो जगदम्बा सीमेंट रियल फ्रूट पावर जिंदगी रमाउँछ फ्रूट पावर ले जिताउँछ देश को मेरुदंड जगदम्बा स्टील वाई वाई ज्ञान ज्योति पुस्तकालय आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ म सुशील पाण्डे आज हुने भनिएको गोलमेज सम्मेलन नेकपा माओवादी लगायत 33 दल सहभागी नहुने भएपछि आज हुन सकेको छैन आखिर गोलमेज सम्मेलन हुन नसकेको किन हो र अब कहिले हुन्छ यसै सम्बन्धमा छलफल गर्छौँ स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीका सचिव देव गुरुङ गुरुङजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद के छ किन हुन सकेन गोलमेज सम्मेलन आज आज मुख्य रूपमा गोलमेज सम्मेलन अथवा चाहिँ सर्वदलीय सम्मेलन चाहिँ अब के को लागि किन कुन उद्देश्यका लागि कसरी भन्ने विषयमा त्यसको टर्म्स अफ रेफरेन्स अथवा त्यसको क्षेत्र अधिकार र त्यसको कार्यविधि सम्बन्धी विषयहरूमा चाहिँ जुन सहमति हुनुपर्ने हो त्यो सहमति हुन सकेन चाहिँ र अब त्यसलाई अब हामीले के भनिरहेका थियौँ त भन्दाखेरि अब यो चाहिँ मुलुकको समस्याहरू निकास खोज्नका लागि संविधान निर्माणसँग जोडिएको मुख्यतः त्यसका अन्तर्वस्तुहरूमा सहमति खोज्नका लागि र राष्ट्रिय राजनीतिक मुद्दाहरू शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरू लगायतका विषयहरूमा राष्ट्रिय राजनीतिक सहमति खोज्ने एउटा थलोको रूपमा डेभलप गरौँ भन्ने कुरा चाहिँ हाम्रो धारणा हो तर उहाँहरूले त्यो त्यसलाई स्वीकार गर्नु भएन खासगरी सरकारमा रहेका दलहरूले त्यसलाई मान्नु भएन र चाहिँ उहाँहरूले एक दिन यसो बोलाउने यसो पाँच सात मिनट चाहिँ कुरा राख्ने आआफ्नो सुझावहरू राख्ने आआफ्ना धारणाहरू राख्ने र त्यसलाई चाहिँ सक्ने भन्ने टाइपको चाहिँ केवल सुझाव सङ्कलन गर्ने बोलायो कि बोलाएन बोलायो भनेर सुझाव सङ्कलन गर्ने टाइपको मात्र मोडेलबाट लान खोज्नुभयो तपाईँहरूको सहमति भएको होइन संविधानमा विवादित विषयमा मात्रै त्यहाँ सहमति खोज्ने अन्य मुद्दाहरूमा प्रवेश नगर्ने भन्ने खालको एक खालको एजेन्डामा त तपाईँहरूको छलफल भएको हो नि कार्यदलमा एउटा निर्णयमा पुग्नु भयो नि तपाईँहरू होइन कार्यदलले निर्णय गरेको विषय होइन चाहिँ कार्यदलले चाहिँ तपाईँको कार्यदलले त प्रस्ताव चार दलको नेताहरूको बिचमा लिएर आउने हो कार्यदलले निर्णय गरेर जारी गर्ने कुरा त थिएन होइन त्यस कारणले कार्यदलले प्रस्ताव वर्कआउट गरेर चार दलका शीर्ष नेताहरूको बिचमा ल्याउने कुरा हो होइन लिएर आएको प्रस्तावको बारेमा कार्यदलमा वर्कआउट भएर चाहिँ प्रस्तावहरू तयार गर्ने प्रक्रियाको विषयमा कुनै विषयमा चाहिँ सहमति कुनै विषयमा असहमति जस्तो खालको अवस्था जो रह्यो होइन त्यो विषयहरूको बारेमा टोटलमा चाहिँ त्यो त प्याकेजमै थियो चाहिँ त्यो चाहिँ चार दलको बिचमा चाहिँ सहमति गर्नुपर्ने विषयहरू थियो त्यस कारणले हाम्रा साथीहरूले त्यसमा सहमत हुन सकेन सहमत हुन नसकेको हुनाले चार दलको मिटिङ बोलाउने भनेर चाहिँ हिजो चार दलको शीर्ष नेताहरूको मिटिङ बोलायो चार दलका शीर्ष नेताहरूको मिटिङ बोलाउँदाखेरि चाहिँ चार दलका शीर्ष नेताहरूको मिटिङमा चाहिँ त्यो सहमति हुन सकेन होइन कार्यदलमा चाहिँ केमा तपाईँहरू एउटा सहमतिमा पुग्नु भयो भने संविधानका विवादित विषयमा मात्रै छलफल गर्ने गोलमेज सम्मेलनमा भन्ने सहमतिमा पुग्नुभयो होइन होइन यो त यस्तो हो त्यसमा पहिलो कुरा त हामीले तिनवटा विषय छलफल गर्नुपर्छ भनेर भनेका थियौँ उहाँहरूको प्रस्ताव थियो संविधानको विषयमा मात्रै त्यसमा छलफल गरौँ भन्ने थियो संविधानको विषयमा छलफल गर्ने हो भने दुईवटा विषयहरू कहाँबाट छलफल गर्ने हो त कहाँबाट टुङ्ग्याउने हो त त्यसको वैकल्पिक प्रस्ताव चाहिँ चाहियो होइन हामीले जुन प्रस्ताव राख्यौँ त्यसलाई स्वीकार्य होइन भने विकल्प के हो त भन्दाखेरि चार दलको बिचबाट चाहिँ लैजाने भनेर भन्नुभयो त्यसो भने चार दलको बिचमा चाहिँ यो विषयमा सहमति गर्नका लागि तयारी हुने भन्ने कुरा त चाहिँ चार दलको बिचमा त निर्णय हुनु पर्यो त चाहिँ होइन चार दलको बिचमा निर्णय हुनु पर्यो भन्ने कुरा गर्दाखेरि चार दलको बिचमा त्यो कुरा निर्णय हुन सकेन चाहिँ होइन त्यो विषयमा निर्णय हुन सकेन एउटा पोइन्ट त्यो दोस्रो कुरा संविधानको विषयमा पनि चाहिँ छलफल गर्ने अनि सुझावहरू राय परामर्शहरू सङ्कलन गर्ने टाइपको ढङ्गले मात्रै हेर्न थालियो अब सबै दलहरूको सहभागितामा चाहिँ मिटिङ बोलाउने त
तर अब त्यसमा चाहिँ निर्णय नगर्ने भन्ने ढङ्गले जाँदाखेरि अथवा त्यसमा सहमति नगर्ने भन्ने ढङ्गले जाँदाखेरि त त्यो त सुझाव सङ्कलन गर्ने टाइपको मात्रै निर्णय हो। त्यस कारणले गर्दाखेरि यो मोडालिटीको बारेमा चाहिँ तपाईँको के त भन्दाखेरि अधिकार सम्पन्न प्रकारको संरचनाको रूपमा लैजाउँ र सहमति खोजौँ। त्यहाँ चाहिँ सहमति भएका विषय सहमति भइहाल्यो, असहमति भएका विषयहरूको बारेमा सहमति खोजौँ भनेर चाहिँ संविधानको विषयमा पनि तिनै कुराहरू भएका थिए। तर अहिले पछिल्लो चरणमा के भयो भन्दाखेरि चाहिँ जे जस्ता चाहिँ मतलब पार्ट पार्टमा जे जस्ता विषयहरू वर्कआउट भएको थियो त्यो वर्कआउट भएका विषयहरूको बारेमा कुनैमा पनि चाहिँ सिग्नेचर गर्न सही गर्न चाहिँ सहमति गर्न नेताहरू तयार हुनु भएन। खास गरिकन चाहिँ सरकारमा रहेका दलहरू हिजोको बैठकमा पनि आजको बैठकमा पनि चाहिँ आज त आज चाहिँ बिहान 7 बजी 7:30 बजेबाट चाहिँ बालुवाटारमा चाहिँ झन्डै 9 बजेसम्म त्यहीँ बसेको त्यहाँ सहमत नभएको कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा अब सामान्यतया अब टिओआरको सन्दर्भमा रिटेन रूपबाट पनि गर्न तयारी नहुने भएपछि चाहिँ साइन गर्न कुनै पनि विषयमा साइन गर्न तयारी नहुने भनेर भनेपछि आजको बैठकमा त्यहाँ भएका निर्णय यदि गोलमेज सम्मेलन मार्फत कुनै निर्णय भयो भने हस्ताक्षर गर्न असहमत हुनु हो त्यो भने होइन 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 गोलमेज सम्मेलनको मोडालिटीको बारेमा गोलमेज सम्मेलनमा लाने प्रस्तावको बारेमा कार्यसूचीको बारेमा यी सबै विषयहरूमा कुन के अरे टिओआरको मापदण्ड अनुसार अगाडि बढ्ने त भन्ने विषयमा कार्यदलले जुन खालको वर्कआउट गरिरहेको थियो त्यो वर्कआउट गरिरहेकै विषयमा पनि चाहिँ साइन गर्न तयारी भएन। भनेपछि ती विषयमा छलफल नभएपछि अथवा सहमतिमा नपुगेका कारणले त्यो सहमति नभएपछि त कुनै पनि कुरामा चाहिँ सहमति गर्न सकिँदैन, सिग्नेचर गर्न सकिँदैन भन्ने कुरा भएपछि त चाहिँ अब सहमति नै गर्न नसकिने, सम्झौता नै गर्न नसकिने हो भने त चाहिँ यो प्रक्रिया भनेको त सम्झौताको प्रक्रिया हो। अब सम्झौता सहमति हुने सम्झौता हुने अवसरहरू बाँकी थिए नि, सम्भावना बाँकी नै थिए नि। होइन त्यो त टिओआरमा चाहिँ त्यो कुरा हुनु पर्यो त, टिओआरमा त्यो कुरा राखेर सहमति गर्नै तयारी नभएपछि त चाहिँ अगाडि सिग्नेचर गर्नै तयारी नभएपछि त चाहिँ अनि कुनै कागज लिखित कागज पत्र त केही तयार हुने कुरो भएन, लिखित दस्तावेज त केही तयार हुने कुरो भएन। अनि ब्ल्यान्डली चाहिँ त्यतिकै चाहिँ सुरु गरेर त त्यो त चाहिँ गाई जात्रा तालको चाहिँ बनाएर त के अर्थ रहन्छ? खुला मञ्चमा खुला मञ्चमा आफ्ना एजेन्डाहरू राखेर, राम्रा एजेन्डाहरू तपाईँहरूसँग छन् भने, राष्ट्रलाई फाइदा हुने एजेन्डा छन् राखेर आफ्ना कुरा भन्दा त्यहाँ के बिग्रिन्थ्यो भन्नुहोस् त? होइन त्यो त त्यसो त खुला मञ्चमा बोले भए सोसर हुने भयो नि त, खुला मञ्चमा बोले भए सोसरले समस्या समाधान हुन्थ्यो त, त्यस्तो त हुँदैन। होइन त्यही त सम्मेलन भनेर भनेपछि त त्यसको त एजेन्डा हुन्छ, मतलब विषय हुन्छ, के विषयमा प्रवेश गर्ने, कुन प्रक्रियाबाट सञ्चालन हुने, के त्यसको त एउटा टिओआर त हुन्छ त। यस्तो कुरो आइराखेको छ, तपाईँहरूले पहिला के गर्नुभयो भने एक खालको सहमति के गर्नुभयो, भद्र सहमति भनौँ त्यसलाई यतिखेर, किनभने तपाईँहरूले सहमति एउटा के गर्नुभयो, संविधानमा विवादित मुद्दामा चाहिँ छलफल गर्ने, अन्य दुई मुद्दा तपाईँले भन्नुभयो नि, तिन मुद्दाहरू थिए, तिनवटा खालका क्याटेगोरी थिए हामीसँग छलफल गर्ने गोलमेज सम्मेलनमा भन्नुभयो नि, त्योमध्ये होइन त्यो त अंश अंशमा त भनेका छैनौँ नि, हामी त समग्र प्याकेजमा नै भनेका छौँ। अंश अंशमा चाहिँ त ल ठिक छ, संविधानको बारेमा संविधान सभा के अरे सर्वपक्षीय सभाबाट अथवा सम्मेलनबाट छलफल गरौँला, ल ठिक छ, अर्को दुईवटा विषय कहाँबाट गर्ने त? त्यो पनि त प्याकेजमा हुनु पर्यो नि त, टुङ्गो हुनु पर्यो नि त, त्यो पनि प्याकेजमा हुनु पर्यो त। त्यस कारणले गर्दाखेरि होइन त्यो त सुरुदेखि नै प्रस्ताव नै प्याकेजमा छ हाम्रो चाहिँ, लिखित रूपमा बकायदाले लिखित रूपमा प्याकेजमा प्रस्ताव छ। हो त्यही प्याकेजमा भएको हुँदा त्यो प्याकेजका इस्युहरूलाई कहाँ कहाँबाट एड्रेस गर्ने भन्ने कुराको बारेमा चाहिँ हामी लचकता साथ सोच्न तयारी छौँ। तर कहीँ न कहीँबाट चाहिँ एड्रेस नगर्ने, मतलब कुनै न कुनै प्रकारको चाहिँ एड्रेस नगर्ने ढङ्गले चाहिँ, तपाईँको एड्रेसै नगर्ने ढङ्गले चाहिँ जाने कुरामा त पिस पिसमा त अंश अंशमा त हामी तयारी छैनौँ। त्यसो हुनालाई त तपाईँको चाहिँ सबै विषय ओपन गरेर चाहिँ तपाईँको चाहिँ छलफल गरेर त्यहीँबाट निर्णय गरौँ भनेर भनेको थियौँ त, किन चाहिँ तयारी हुनु भएन? होइन के को लागि बस्ने भनेर भने छलफल गरेर सहमति निर्माण गर्ने भन्ने टिओआर त तयार हुनु पर्यो त,
तैपनि टिओआर तयार गर्नको लागि त्यहाँ वातावरण बन्न सक्दैन नि त यो गरौँ भने फेरि भन्न सकिन्थ्यो नि त सकिँदैन हैन त्यो त त्यत्रो दिनसम्म चार पटकसम्म तिन तिन पटक चार पटकसम्म सहमति नभएर चाहिँ एउटा कागजको रिस्टो गर्न त तयारी छैन भनेपछि अनि त्यहाँबाट सहमति हुन्छ भन्ने कुरा के ग्यारेन्टी हुन्न भन्ने के ग्यारेन्टी होइन हुन्छ हुन्छ भन्ने कुरा के ग्यारेन्टी किन भन्दाखेरि चार पटकसम्म चाहिँ तपाईँ शीर्ष नेताहरूको बिचमा बैठक बसेर चार पटकसम्मको चाहिँ बैठकमा अहिले लेटेस्ट रूपमा आएर सहमतिको नाममा एउटा कागजको लिस्टोसम्म पनि साइन गर्न तयारी हुँदैन भनेपछि होइन नियतमा चाहिँ शङ्का गर्ने भन्ने कुरा त आरोप लगाउने त जे पनि भन्न सक्छ हेर्ने कुरा त फ्याक्टमा हेर्ने कुरा तथ्यहरूमा घटनामा हेर्ने कुरा त्यही त त्यो कुरा चाहिँ गर्नलाई त कमसे कम निर्णय गर्ने चाहिँ के अरे चार दलको बिचमा त प्रस्तावकहरूको बिचमा त त्यो कुरा त तयारी हुनु पर्यो होइन त्यही कुराको बारेमा चाहिँ त्यो कुरा चाहिँ बारेमा त्यसो गरौँ भन्ने कुराको बारेमा पनि त सहमत भएन भनेर भन्न खोज्दैछु मेरो भनाइ यो बहाना खोजे अवस्था लाग्यो कि यो कोणबाट प्रश्न गऱ्यो भने तपाईँको उत्तर के हुन्छ भन्नुहोस् तपाईँहरूको नियतै छैन गोलमेज सम्मेलन मार्फत गएर अथवा सहमति गरेर संविधान निर्माउन तपाईँहरू अल्मो ल्याउन चाहिरहनु भएको छ भन्ने आरोप भइरहेको छ तपाईँहरूमाथि के हो अब त्यही त आरोप लगाउनेले त जे पनि लगाउन सक्छ तथ्यमा आधारित हुनु पर्यो तर्कमा आधारित हुनु पर्यो तथ्यमा चाहिँ आधारितको कुरा गर्ने हो भने तपाईँको नेगोसिएसनको लागि भनेर चाहिँ बोलाउने संवादको लागि भनेर बोलाउने अनि नेगोसिएसन गर्नलाई एउटा मुद्दा पनि नेगोसिएसन गर्न तयारी नहुने भएपछि चाहिँ अनि कसरी प्रक्रिया अगाडि बढ्छ मान्यौ त औपचारिक प्रक्रिया अगाडि बढेन रे मानौला गोलमेज सम्मेलनमा बसेर सबै दललाई यो एजेन्डा हुन् गोलमेज सम्मेलनमा त्यसो गर्नलाई गोलमेज सम्मेलन अथोरिटीपूर्ण अङ्ग हो गोलमेज सम्मेलनबाट सबै कुरा टुङ्गो लगाऊ त्यहीँबाट छलफल गरेर टुङ्गो लगाऊ भनेर त भनेकै छौँ त हामीले त एजेन्डा तपाईँहरूले गोलमेज सम्मेलन गर्ने भन्ने निर्णय गरिसकेपछि तपाईँलाई बोलाएको थिएँ र सोधेको थिएँ तपाईँहरू अवधारणागत रूपमा नि अवधारणागत रूपमा नै गोलमेज सम्मेलन भनेको के हो भन्ने कुरामा एक अर्कोमा डिफरेन्सेस छ र तपाईँहरू यो चाहिँ एउटा पोलिटिकल दाउपेच मात्रै हुन्छ भनेर मैले भनेको थिएँ त्यो दिन पनि होइन अन्त्यमा त्यही भन्नुभयो तपाईँ के भन्नु भएको छ गोलमेज सम्मेलन भनेको अथराइज संस्था हो भन्नु भएको छ अर्को पछि के भन्नु भएको छ अथराइज संस्था भनेको संविधान सभा छ यसबाट त हामी सहमतिमा पुग्ने प्रयास गर्ने एउटा अनौपचारिक कुरा मात्र हो भनिरहेको छ यहीँनिर स्पष्ट हुनु पर्थेन त अब त्यही त हो त्यही विषयमा चाहिँ तपाईँको के हो त भन्दाखेरि अहिले दुईवटा भिन्न भिन्न प्रकारको पोजिसनमा रहेको अवस्था हो एक थरी संविधान सभामा रहेको अवस्था हामी बाहिर बहिष्कार गरेर बाहिर रहेको अवस्था फरक फरक पोजिसनमा रहेको अवस्था हो मिटिङ पोइन्ट के हो त अहिले के हुनसक्छ त भन्दाखेरि अरू विषयहरू उत्पन्न गरिकन संविधानका अन्तर्वस्तुहरूको बारेमा नेगोसिएसन गर्न तयारी हुने कि नहुने होइन राष्ट्रिय महत्त्वका विषयहरूको बारेमा जो नेगोसिएसन गर्नुपर्ने आवश्यकता छ ती विषयहरूमा नेगोसिएसन गर्न तयारी हुने कि नहुने शान्ति अब शान्ति प्रक्रियासँग जोडिएका विषयहरू छन् यो बिचमा चाहिँ तपाईँ डेडलक भएका विषयहरू चाहिँ छन् ती डेडलक भएका समस्याहरूको बारेमा तपाईँको दलहरूको बिचमा नेगोसिएसन गर्न तयारी हुने कि नहुने त सहकार्य र सहमति गर्न तयारी हुने कि नहुने पहिलो कुरा त सहकार्य र सहमति गर्न तयारी हुने भयो भने न चाहिँ त्यहाँ निर्णय के अरे निर्णय खोजिने पर्ने कुरा हुन्छ टिओआरमै टर्म अफ रेफरेन्समै तपाईँहरूले अब हामी सहमति गर्न तयार हौँ भनेर लेखेर हस्ताक्षर गरे भने भोलि एजेन्डामा कुरो मिलेन भने त सहमति हुँदैन नि त एजेन्डामा कुरो लेख्ने कुरो हो हो बुझा दिने कुरो के धेरै महत्त्व दिउँछ तपाईँ अब यसमा हो एजेन्डामा कुरो मिलेन भने त्यो बेलामा एजेन्डामा कुरो मिलेन भनेर भनौँला नि त जब सहकार्यको लागि भनेर चाहिँ तपाईँको चाहिँ बोलाउने चाहिँ प्रधानमन्त्रीले सहकार्यको लागि भनेर चाहिँ बोलाउने चार दलको बिचमा अनि सहकार्य गर्नका लागि चाहिँ एउटा पनि एजेन्डामा चाहिँ तपाईँ निर्णय गर्न तयारी हुँदैन सहकार्यको लागि निर्णय गर्न तयारी हुँदैन भने होइन त्यो त चाहिँ तपाईँको एक प्रकारले के हुन्छ त भन्दा बोलाउने अनि सहकार्य गर्न चाहिँ तयारी छैनौँ हामी निर्णय गर्न तयारी छैनौँ भनेर सुनाइदिने चाहिँ अनि निर्णय गर्नै तयारी छैन भन्दा किन बोलायो त भन्ने क्वेसन आउँछ चाहिँ अब नेपालको राजनीतिक अवस्था भनौँ या के भनौँ होइन अब विडम्बना यही कुरा छ 26 गतिको दिन झन्नै चाहिँ 3-4 घन्टा बहस भयो छलफल भयो छलफल भएर चाहिँ तपाईँको संविधानको बारेमा शान्ति प्रक्रियाको बारेमा राष्ट्रिय महत्त्वका विषयहरूको बारेमा यी विषयहरूको बारेमा चाहिँ तपाईँको कहाँ कहाँबाट टुङ्गो लगाउने हो फाइनल गर्नु पऱ्यो प्रस्ताव कहाँ कहाँबाट निर्णय गर्ने हो हामीले कुरा राख्यौँ संविधानको बारेमा सर्वपक्षीय सभाबाट गरौँ भन्ने कुरा गरेँ
अरु दुईटा विषय कहाँबाट गर्ने त भन्दाखेरि चाहिँ चार दलको चाहिँ प्रक्रियाबाट गर्ने भनेर भने चार दलको प्रक्रियाबाट गर्ने भनेर भने चार दलको प्रक्रियाबाट गर्ने चार दलले चाहिँ गरेर चार दलको चाहिँ प्रक्रियाबाट गर्ने भनेर भनेपछि सहमतिबाट गर्ने भन्ने कुरा भएपछि हामीले के भन्यौँ भन्दाखेरि पहिलो कुरा त चार दललाई चाहिँ तपाईँको सबै दलले अनुमोदन गर्छ कि गर्दैन त्यो एजेन्डामा चार दल बसेर चाहिँ निर्णय गर्नका लागि अरूले एग्री गर्छ कि गर्दैन त्यहाँ पनि अनुमोदन गर्नु पर्यो होइन अब यही प्रस्ताव चाहिँ तपाईँको लिखित रूपमा तयार गरौँ र तपाईँको चाहिँ उसमा चाहिँ टेबल गरौँ होइन सर्वपक्षीय सभामा टेबल गरौँ यही निर्णय यही प्रस्ताव चाहिँ चार दलको प्रस्ताव चाहिँ लिखित रूपमा निर्णय गरौँ र टेबल गरौँ भनेर भनेका थियौँ होइन एक मिनट सुन्नुहोस् है टेबल गरौँ भनेर भनेका थियौँ अब यो विषयमा के भने त भन्दाखेरि ल अब यो विषयमा सैद्धान्तिक रूपले यसमा कुनै आपत्ति छैन ठिकै छ भन्ने कुरा भयो अब केमा गयो त भन्दा टाइम मात्रै बाँकी रह्यो टाइम मात्रै मिलाउन बाँकी रह्यो भनेर भने होइन टाइम मात्रै मिलाउन बाँकी रह्यो भने 31 गते कि 1 गते भने टाइम मात्रै बाँकी रह्यो भने अब टाइमको सवालमा एक मिनट सुन्नुहोस् है टाइमको सवालमा त ठुलो कुरो त होइन टाइमको त होइन अब टाइम त ठुलो कुरो त होइन त्यस कारणले गर्दा टाइम त अन्डरस्ट्यान्डिङ गरेर मिलाउन सक्ने कुरा भयो अब किन भन्दाखेरि तपाईँको उसको चाहिँ अरू दुईवटा विषयमा चाहिँ सहमति हुन्छ तिनवटा विषयमा सहमति हुन्छ भने टाइम त ठुलो कुरो त होइन भनेर चाहिँ तपाईँको चाहिँ यो रूपले गरौँ भनेर भन्दाखेरि के भने त भन्दाखेरि चाहिँ होइन त्यो त चाहिँ तपाईँको चाहिँ शीर्ष नेताहरू बिचमा सहमति नभइसकेको कुरा भएको हुनाले रिटर्न रूपले केही नभइसकेको हुनाले कार्यदलले केही गर्न मिलेन भनेर भने त्यसो भने कार्यदलले चाहिँ शीर्ष नेताको बिचमा लानु पऱ्यो फेरि पनि चाहिँ त्यो विषय त कार्यदलले शीर्ष नेता बिचमा लानु पऱ्यो नि त होइन त्यसपछि चाहिँ त्यसपछि कार्यदलले चाहिँ तपाईँ शीर्ष नेताको बिचमा लैयो शीर्ष नेताको बिचमा लाँदाखेरि चाहिँ 26 गते चाहिँ भएको सहमतिको बारेमा किन रिटर्न रूपले गर्न तयारी हुनु भएन तपाईँहरू चाहिँ भन्ने कुरा गर्दाखेरि हामी रिटर्न रूपले केही पनि गर्दैनौँ भनेर चाहिँ एक थरी नेताहरू चाहिँ त्यो रूपले भन्न थाल्नु पर्छ निश्चित रूपले हामीले त त्यही नै रिटर्न रूपले चाहिँ भएका सहमतिहरूको बारेमा यी तिनटै विषयहरूको बारेमा कहाँ कहाँबाट एड्रेस गर्ने भन्ने विषयको बारेमा एउटा मोडालिटी तयार गरौँ होइन लिखित रूपमा तयार गरौँ 1-2-3 भनेर तयार गरौँ र त्यो मोडालिटी चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि चाहिँ पेस गरौँ होइन अब मौखिक रूपले गरेको कुरा त चाहिँ तपाईँको चाहिँ हिजो बोलेको कुरा आज छैन होइन लिखित रूपले हो निश्चित रूपले लिखित रूपले भएका कुराहरू पनि चाहिँ उल्लङ्घन भएका छन् अब दलहरूको बिचमा त्यो समस्या नभएको होइन तर तपाईँको चाहिँ लिखित रूपले पनि लागु भएन भनेर चाहिँ फेरि पनि लिखित एग्रिमेन्ट नै नगर्ने भन्ने कुरा त आउँदैन नि त सहमति सम्झौता पत्रहरूमा हस्ताक्षर भएको छ यो मुलुकमा र त्यो त्यसको मसी सुक्न नपाई तपाईँहरू फरक फरक कुरा गर्दै हिँड्नु भएको छ र आफ्नो अर्थ लगाउनु भएको छ लिखितकै कुरा गर्ने हो भने तपाईँहरूको यदि नियत अब लिखितमा त त्यस्तो भइरहेको छ भने मौखिकको के हालत हुन्छ झन् चाहिँ होइन भद्र सहमति हुन सक्थ्यो नि एकअर्कालाई कन्भिन्स गराएर होइन भद्र सहमति भन्ने कुरा भद्र सहमति भद्र सहमति कुरा त मैले अघि नै भने 26 गते गरेको सहमति चाहिँ कहाँ हरायो त कहाँ तुइयो त भोलिपल्ट बस्दाखेरि छैन 26 गते भएको चाहिँ सहमति त भद्र सहमति त छैन एउटा सहमति लिखित गर्ने कि अलिखित गर्ने भन्ने कुरामा कुरो नमिल्ने राजनीतिक दलहरू बोलमेज सम्मेलनमा बसेर यी मुद्दाहरू सल्टाउन भनेर विश्वास गर्न सकिन्छ त्यही त समस्या त्यही पैदा भयो 26 गते भएको एक मिनट सुन्नु 26 गते भएको सैद्धान्तिक सहमति चाहिँ होइन 26 गते भएको सैद्धान्तिक सहमति खालि अड्किरहेको थियो टाइममा मात्रै अड्किरहेको थियो होइन अनि भनेपछि भोलिपल्ट चाहिँ टाइमको बारेमा पनि समस्या छैन टाइममा त मिलाउन सकिन्छ भन्ने कुरा भयो अब त्यो विषयमा तपाईँको चाहिँ भोलिपल्ट लिखित रूपमा गर्नलाई त तयारी नहुने चाहिँ अवस्था पैदा भयो भनेपछि होइन त्यही त अब गोलमेज सम्मेलन ब्लाइन्डली गर्ने कुरा त भयो होइन त्यसै अन्धा रूपले चाहिँ तपाईँको चाहिँ ब्लाइन्डली गर्ने भन्ने कुरा त होइन त्यसको त्यसको लागि त हामीले आठ मुद्दे प्रस्ताव राखेका छौँ हामीले चाहिँ आठ मुद्दे प्रस्ताव राखेका छौँ त्यसको निर्णय प्रक्रिया के हो एजेन्डा के हो भनेर राखेका चाहिँ छौँ त्यही त त्यो कुरा प्रस्ताव राखौँ भनेर त भनेका थियौँ त त्यो कुरा प्रस्ताव राखेर त्यहाँबाट कति अनुमोदन हुन्छ हुँदैन चार दलको बिचको प्रस्ताव त चाहिँ निर्णय नभए प्रस्ताव नै हुने भयो त त्यो त त्यही प्रस्ताव राख्न तयारी भएन चाहिँ सबै सत्य त नहोला किनभने तपाईँकै दलभित्र पनि गोलमेज सम्मेलनमा जाने नजाने भन्ने बिच टकराव छ र तपाईँहरूको गठबन्धन 33 दलभित्र पनि छ त्यो समस्या त होइन आजै तपाईँहरूको केन्द्रीय कार्यालयमा जे जस्ता कुराहरू सुनियो त्यसले के देखा राखेको छ भने तपाईँको बिचमा एक खालको ठुलो द्वन्द्व हुँदा हुँदा जाने कि टु बी अर नट टु बी भन्छ नि हुने कि नहुने जाने कि नजाने भन्ने कुरामा ठुलो क्ल्यास थियो
र नजाने भन्ने पछिले जित्यो त्यो त यथार्थ हो भनिदिनुहोस् त हाम्रा दर्शकलाई। अब त्यो त अब छलफल बहस त 33 दलको मोर्चा भनेर भनेपछि त चाहिँ मोर्चामा छलफलै बहसै नहुने भन्ने त हुँदैन। बहस अहिले आएर हुने हो त एउटै दलमा त बहस र छलफल जाने भन्ने निर्णय गरिसकेपछि अब एउटै दलमा त छलफल र बहसहरू भइरहेका हुन्छन् भने तपाईँको चाहिँ अब तपाईँको के अरे मोर्चामा छलफल र बहस नहुने भन्ने त हुँदैन होइन। अब तपाईँको त्यहीँ हेर्नु भने प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ गोलमेज सभाको लागि भनेर चाहिँ सम्मेलनलाई भनेर चाहिँ बोलाउनु भयो चाहिँ सहकार्य गर्नु पर्यो सहमति गर्नु पर्यो भनेर चाहिँ बोलाउनु भयो चाहिँ तर उहाँकै दलका साथीहरू त्यो रूपले तयारी हुनुभएको छैन। अब त्यहीँ पनि तपाईँको के त भन्दाखेरि चाहिँ अब एक थरी नेताहरूले ल मतलब यो तिनवटा विषयहरूको बारेमा जो प्रस्तावहरू उठिया छ थ्योरिटिकली ब्रेक ठिकै छ चार दलबाट चाहिँ त्यो दुईवटा विषयहरूको बारेमा चार दलबाट के अरे एग्री गरेर जान सकिन्छ सहमति गरेर जान सकिन्छ संविधानको बारेमा चाहिँ उस गोलमेज सभाबाट जाउँ अरू विषयमा चार दलबाट जाउँ भन्ने कुरा एक थरी साथी त्यसो भन्नुहुन्छ र कार्यदल बनाएर चाहिँ तपाईँको कार्यदललाई टिओआर तयार गर्न चाहिँ लगाएको अवस्था छ। अर्को थरीले के भन्छ त भन्दाखेरि चाहिँ जेसुकै तयार हुनुहोस् चाहिँ त एक रति पनि केही पनि गर्न सकिन्न कागजको लिस्टामा केही पनि कागज गर्न सकिँदैन भनेर भन्नुहुन्छ। अनि होइन यहाँ त चाहिँ मुख्य रूपले बोलेको कुराको त चाहिँ तपाईँको चाहिँ के अरे साइन गरेको कुराको विश्वास कसरी हुन्छ होइन तपाईँहरू आफूलाई क्रान्तिकारी भन्नुहुन्छ होइन तपाईँहरू आफूलाई के भन्नुहुन्छ कि परम्परागत ढङ्गबाट हुने औपचारिक छलफलबाट भन्नु नि यसरी गरौँ सहमति भयो हुने भए भइहाल्छ भन्ने पनि गर्नुहुन्छ अनि कहिले के तर्क दिनुहुन्छ होइन उहाँले लिखितम गर्न मान्नु भएन त्यस कारण हुँदैन भन्ने पनि तर्क दिनुहुन्छ कुरो अलि मिलेन यो होइन कुरा त चाहिँ जे भएको छ त्यही नै भन्ने हो भएको त मैले देखाएँ नि त तपाईँको दलभित्र र 33 दलभित्र पनि समस्या थियो त्यो पनि भनिदिनु न हामीलाई बहस त जहाँ पनि हुनसक्छ अहिले आएर बहस नहुने भने त हुँदैन निर्णय के भयो भन्ने कुरा नै हेर्ने कुरा भयो बस नै नहुने भने त निर्णय चाहिँ के हो त भन्दाखेरि परिणामको चाहिँ रूपमा हेर्ने हो भने त के हो त भन्दाखेरि त तपाईँको चाहिँ के अरे टिओआरको बारेमा तयार गर्नु भने तयार नहुने प्रस्तावको लागि तयार गर्नु कुनै पनि प्रकारको प्रस्ताव गर्न तयारी नहुने र रिटर्न रूपले केही पनि गर्न तयारी नहुने भनेपछि के को लागि नेगोसिएसन गर्ने त राम्रै बाहना पाउनुभयो तपाईँहरूले गोलमेज सम्मेलनमा नजानुको लागि भनेर पनि छन् फेरि है टिओआरमा हस्ताक्षर नगरिदिएर किनकि तपाईँहरू जान चाहनुहुन्न त्यो भन्नेहरू छन् है त्यसको उत्तर दिनुहोस् त होइन अब कसले के भन्छन् कसो भन्छन् भन्ने कुराको पछाडि लागेर हुँदैन यथार्थता के हो तथ्य के हो भएको कुरा के हो भने पनि जाने हो ठुलो अवसर गुमाउनु भएको र तथ्यमा चाहिँ नगइकन त चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ तपाईँको त्यत्तिकै चाहिँ तपाईँ ब्लाइन्डली चाहिँ अन्धा सुरमा चाहिँ गोलमेज सम्मेलन भनेर भन्दैमा चाहिँ त्यतिकै हुन्छ। हिजो संविधान सभा निर्वाचनमा जानको लागि आग्रह गर्नुभयो अन्य राजनीतिक दलहरूले तपाईँले मानिदिनु भएन तपाईँहरूले होइन कहिले जान्छु जस्तो पनि गरिदिनु भयो त्यहाँ पनि टु बी अर नट टु बी सेक्सपियरको एउटा नाटक ह्यामलेट पटक पटक सन्दर्भमा आयो मलाई आज अहिले पनि तपाईँ के गर्दै हुनुहुन्छ त्यसरी संविधान सभा निर्वाचन जानु भएन अहिले अर्को एउटा अवसर आएको थियो तपाईँहरूलाई यो मुलुकको संविधान निर्माण गर्नलाई त्यहाँ जाने एउटा अवसर होइन यहाँ पनि चुक्नुभयो तपाईँ होइन यो कुरा चाहिँ अब हुनसक्छ कसैले चुकेको भन्लान् कसैले अवसर गुमेको भन्लान् कसैले केही भन्लान् त्यो आफ्नो आफ्नो धारणाको कुरा हो तर यथार्थता के हो त भन्दाखेरि निकास खोज्नका लागि चाहिँ नेगोसिएसनको जरुरी छ नेगोसिएसन गर्नलाई नेगोसिएसनको प्लेटफर्म निर्माण गर्न जरुरी छ नेगोसिएसन नेगोसिएसनको लागि नेगोसिएसन लन्च तयार गरेर कुर्नु भएको थियो एकत्र दलका सभालाई पुग्ने गरी रसी हलमा हुने कुरो भएको थियो बिहान होइन तपाईँहरू गइदिनु भएन तपाईँका दलका अध्यक्षलाई फोन गर्नुभयो उहाँहरूले अब नआउने कुरो भयो अनि उहाँहरू आफै लन्च खानुभयो निस्किनु भयो त्यही भएन त्यही त कति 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 हास्यास्पद ढङ्गले आयोजना गरेको छ सरकारले चाहिँ कति हावादारी ढङ्गले आयोजना गरेको छ जानु भइदिएन के गर्ने तानेर लान मिलेन टिओआरमा चाहिँ तपाईँको सहमति नगरिकन चाहिँ आयोजना गरे त टिओआरमा चाहिँ तपाईँको फन्डामेन्टल कुराहरू बारेमा चाहिँ प्रायोजन गर्ने कुराहरूमा मेजर कुराको बारेमा चाहिँ सहमत नगरिकन चाहिँ सहमत नगरिकन चाहिँ सहमत नगरिकन किन बोलाउनु भयो त चाहिँ हामीसँग सहमति गरेर बोलाएको त होइन त चाहिँ होइन त्यो त प्याकेजमा नै त हो त
टिहारमा त लेख्या हुन्छ फलना दिन यो गर्ने डिसना दिन यो गर्ने यो प्रीतिबाट जाने यो प्रक्रियाबाट जाने भनेर त लिपिबद्ध त गरे हुन्छ नि लिपिबद्ध गरेको कुराको बारेमा एउटा पिस अंश टिपेर चाहिँ के अरे पुरा हुन्छ त्यसको सिग्नेचर नभइ त्यसको त्यसको सिग्नेचर नभइकन त्यो चाहिँ पूर्णता प्राप्त हुन्छ तपाईँहरू बानेश्वरभित्र संविधान सभाभित्र छिरेर ल यो यो कुरामा पल्ला गरौँ टिहारमा यो कुरा गरौँ ल ठिकै छ सहमति यो भद्र सहमति भयो भने गरौँ अरू हस्ताक्षर नगरे पनि लिखित नगरे पनि अनि बस्नु एजेन्डामा सफल गर्न बस्दिया भए के लिइरहन्थ्यो भन्ने प्रश्न फेरि आयो होइन सरकारले जुन मोडालिटीबाट चाहिँ आमन्त्रण गरेका छ बोलाएको छ होइन जुन ढङ्गले बोलाएको चाहिँ छ त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ त चाहिँ तपाईँको हामीसँग सहमतिको आधारमा बोलाएको त होइन हामीसँग सहमतिको आधारमा पत्र काटेको त होइन उहाँले काटेको पत्र उहाँले चाहिँ आमन्त्रण गरेको पत्रको ब्योरा हेर्ने हो भनेदेखि त चाहिँ तपाईँको चाहिँ त्यहाँको सहमतिको स्पिरिट अनुसार त छैन कस्तो हाम्रो दर्शकलाई भन्नुहोस् त कस्तो छ के छ कुन स्पिरिट चुकाउनु भयो उहाँले त्यो पत्रमा होइन त्यो पत्र होइन पहिलो कुरा त के हो त भन्दाखेरि प्याकेजमा सहमति नगरिकन चाहिँ उहाँले आफ्नो मन खुसी ढङ्गले डाक्नु भयो तर्क दोहोऱ्यो एक मिनट सुन्नुहोस् है पहिलो कुरा त्यो आफ्नो ढङ्गले मन खुसी ढङ्गले डाक्नु भयो एक मिनट सुन्नुहोस् पहिलो कुरा त्यो दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको कुन विषयलाई लिएर बोलाउने होइन कुन विषयलाई लिएर चाहिँ बोलाउने कसरी बोलाउने चाहिँ अरू विषयहरू कहाँबाट चाहिँ टुङ्गो लाग्ने सिग्नेचर कहीँ पनि भएको छैन निर्णय कहीँ पनि भएको छैन गोलमेज सम्मेलन भनेको कसरी बोलाउने तपाईँहरू गइदिने तपाईँहरूले भन्ने उसले सुन्ने पन्नगा हो क्याम्पस निश्चित रूपले समान हो तर चाहिँ तपाईँको चाहिँ कुरा के हो त भन्दाखेरि त्यसको प्रारम्भिक खालका आधारभूत खालका चाहिँ मोडालिटीको बारेमा त्यसको प्रक्रियाको बारेमा कुन ढङ्गले चाहिँ गर्ने भन्ने कुरा प्रक्रियाको बारेमा टुङ्गो नभइकन चाहिँ आफ्नो ढङ्गले कसैले चाहिँ आफ्नो ढङ्गले चाहिँ बढाउँछ भन्ने सम्मेलन भनेकै सबै बराबर भएर आफ्नो एजेन्डा राख्ने सम्मेलन भने होइन भने त्यो त हो त नि त्यही भएको हुनाले यो मिस्टेक भयो करेक्सन गरेर चाहिँ सहमति गरेर जाउँ भनेर भनेका छौँ त किन गर्न तयारी हुनु भएन उहाँहरू चाहिँ त्यो लिखित रूपले चाहिँ गर्न किन तयारी हुनु भएन यो क्यान्सिल भयो अवरुद्धै भयो हो कि यो पोस्टपोन मात्रै भयो अब हाम्रो दृष्टिकोणमा के हो त भन्दाखेरि यो विषयमा टिओआर लगायतका प्याकेजमा चाहिँ विषयहरू सहमति गरौँ प्याकेजमा जुन दिन सहमति हुन्छ त्यहाँबाट तयारी गर्ने टाइम राखौँ त्यो दिन बोलाउनलाई हामीले कुनै आपत्ति छैन हामी तयारी छौँ तर प्याकेजमा सहमति नगरिकन पिस पिसमा उहाँहरूले जुन ढङ्गले आफूलाई जुन चाहिन्छ त्यो ढङ्गले जो गर्नुभयो त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ के अरे बेइमानी गर्न चाहिँ पाइँदैन भन्ने हो तपाईँको प्याकेज कार्यदलले चाहिँ वर्कआउट गर्दैछ वर्कआउटमाथि चाहिँ तपाईँको फाइनल भएको छैन नेताहरूले सिग्नेचर गरेको छैन अनि बिचमा चाहिँ पिस पिसमा टिपेर लगाएर चाहिँ आफ्नो ढङ्गले चाहिँ मनमानी ढङ्गले प्रयोग गर्न मिल्छ यस्तै कुरा राख्दै बिस्तारै संविधान सभालाई अल्झाउँदै संविधान जारी गर्न नदिने खेलतिर हुनुहुन्छ भन्छन् नि मान्छेहरू सही हो नि अब भन्नेले के भन्छन् कसो भन्छन् त्यो चाहिँ उसैसँग सोध्नुहोस् तपाईँहरूको के भन्छन् र कसो भन्छन् भन्ने कुरा उसैसँग सोध्नुहोस् तपाईँहरूको व्यवहारले त्यो देखेर हेर्ने कुरा के हो त भन्दा यथार्थता के हो त भन्दाखेरि चाहिँ तपाईँको संविधान जारी नभएको कारण के हो चाहिँ संविधान जारी नहुनुको पछाडिको कारण एउटै मात्रै कारण हो त्यो कारण भनेको के हो भन्दाखेरि तपाईँको मेन अन्तर्वस्तुहरूको बारेमा जहाँ विवाद परेको थियो विवाद परेका मेजर इस्युहरूको बारेमा नेगोसिएसन गर्न तयारी भएन नेताहरूको बिचमा नेगोसिएसन गर्न तयारी भएन छलफलको छलफलको लागि त तपाईँको चाहिँ 4-5 वर्षबाट छलफल चलिरहेको छ त्यस कारणले गर्दाखेरि छलफल त सबैले चलिरहेको आफ्नो आफ्नो धारणा सबैले सार्वजनिक छ कसको चाहिँ सार्वजनिक छैन छलफल के अरे आफ्नो धारणा त्यस कारणले गर्दाखेरि यहाँ कुरो के हो त भन्दाखेरि नेगोसिएसन गर्नका लागि दलहरूको बिचमा नेगोसिएसन हुन सकेन नेगोसिएसन हुन नसकेको कारणले गर्दाखेरि संविधान जारी हुन सकेन होइन असम्भव यो चाहिँ कल्पनै नगरेको विषय हो कल्पनै नगरेको विषय कसैले प्रचार गर्छ भने हामीले के भन्ने 31 गते सुरुवात मात्रै गर्ने हो अनि सम्मेलनको चाहिँ तपाईँको चाहिँ बनावट संरचनाको बारे नै तपाईँको हामीले सहमति गर्ने नेगोसिएसन गर्ने थलोको रूपमा संरचनाको रूपमा डेभलप गरौँ भनेर भन्ने अनि एक दिनमा सक्ने भनेको नै कहीँ कल्पना हुन्छ खै त तपाईँले यो दिन गर्ने भने आजबाट सुरु गर्ने यो दिन बस्ने भन्ने त आ छैन त कुनै हो त्यही त त्यही मोडालिटी फाइनल नहुँदै चाहिँ किन चाहिँ प्रचार गरियो त चाहिँ त्यो मोडालिटी फाइनल नहुँदै किन प्रचार गरियो त चाहिँ कार्यदलमा छलफलमा रहेको हुन्छ पिस पिसमा टिप्दै गएर आफ्नो ढङ्गले चाहिँ सोच्दै लाने हो भने त कार्यदलले चाहिँ तपाईँ वर्कआउट गरेको के अर्थ रह्यो
त्यस कारणले गर्दाखेरि कार्यदलमा वर्कआउट गर्ने क्रममा त चाहिँ विभिन्न टपिक्समा शीर्षकहरू उठ्दै जाने क्रममा छलफल चल्दै जाने क्रममा कतिपय सहमति हुनसक्छ कतिपय सहमति नहुनसक्छ तर त्यसको फाइनल त कहाँ हुने हो त भन्दाखेरि चाहिँ त्यो त शीर्ष नेताहरूको टेबलमा टेबल गरिसकेपछि शीर्ष नेताहरूले साइन गरिसकेपछि त्यो फाइनल हुने कुरा हो अब कहिले हुन्छ र कहिले हुँदैन भन्ने कुरा यो दलहरूको बिचमा सहमतिले हुने विषय हो कसैले एउटा पक्षले होइन त्यही त हामीले भनेका छौँ हामीले मोडालिटी पेस गरेका छौँ मोडालिटी पेस गरेका छौँ त्यसको टिआर के हुनसक्छ पेस गरेका छौँ होइन र परेका समस्याहरू परेका समस्याहरू कहाँ कहाँ पेस गरेका छौँ होला त्यसमा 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 होला टिआरको बारेमा हामीले कार्यविधिको बारेमा लचकता साथ सोच्न सकिन्छ कहाँ कहाँबाट सम्बोधन गर्ने हो विवादहरू कहाँ कहाँबाट सम्बोधन गर्ने हो त्यो लचकता साथ सोच्न सकिन्छ भनेर भनेका छौँ तर एउटा प्रिन्सिपल के त भन्दाखेरि राष्ट्रिय सहमति नभइकन हुँदैन है होइन भनेका छौँ राष्ट्रिय सहमति नभइकन हुँदैन भनेर भनेका छौँ राष्ट्रिय सहमतिको मोडालिटी तयार गरौँ होइन राष्ट्रिय सहमति कायम गर्ने मोडालिटी तयार गरेर जाउँ भनेर भनिरहेका छौँ तर त्यो विषयमा तपाईँको नेगोसिएसन गर्नै तयारी हुँदैन अन्तर्वस्तुमा नेगोसिएसन गर्ने कुरा त परिराखुन् चाहिँ अब प्रक्रियाकै बारेमा चाहिँ सुरुवात गर्ने प्रक्रियाकै बारेमा नेगोसिएसन गर्न तयारी नहुने भइसकेपछि कुराकानी गर्नुको के औचित्य रह्यो संवाद गर्नुको के औचित्य रह्यो सम्मेलन गर्नै भन्नुको के औचित्य रह्यो भन्ने क्वेसन म पुऱ्याइदिएँ नि त त्यो त नेताहरूको बिचको ठुलो नैतिक सङ्कटको विषय हो नि त आफ्नो एजेन्डालाई त्याग गरेर राख्न पाइन्थ्यो नि त आफ्नो एजेन्डा त्याग गरेर सबैलाई कन्भिन्स गराउने अवसर थियो नि त त्यो तपाईँले भने जस्तो त्यो कार्यविधि त्यो मोडालिटी एजेन्डा त सार्वजनिक एजेन्डा त ती लाएर राख्नुपर्ने विषय हो र सबै सार्वजनिक छँदैछ नि सार्वजनिक त आफ्नै छ क्या सबै सार्वजनिक छ नि ती राख्नुपर्ने विषय हो र एजेन्डा के अरे राख्नलाई एजेन्डा राख्ने मात्रै कुरो गरिनँ नि त मैले एजेन्डामा सहमति खोज्ने अवसर पनि त थियो तपाईँ त्यहाँ बसेर त्यो त निर्णय गर्ने थलोको रूपमा लगेको खण्डमा नै त्यसको अर्थ थियो त निर्णय गर्ने थलोको रूपमा नलाने भइसकेपछि त के अर्थ रह्यो त्यसको ए भनेपछि त्यहाँ कुरो मिलाए पनि तपाईँहरू फ्लेक्सिबल भए पनि कुरो सहमति गर्दैनन् उनीहरूले भन्ने शङ्का रह्यो तपाईँहरूको शङ्काको विषय होइन कुनै पनि कागज गरिँदैन भनेर भनेपछि त चाहिँ त्योभन्दा के गर्ने भन्नुहोस् त कुनै पनि निर्णय गरिँदैन कुनै पनि म्यान्डेटोरी निर्णय हुँदैन भनेर भनेपछि त चाहिँ त्यो गर्नुको के औचित्य रह्यो होइन त्यो हुन सक्थ्यो भन्ने कुरा त तपाईँको कुरा भयो नेताले त भनिरहेको छ हुन सक्दैन भन्ने कुरा नै भनिरहेको छ त टिआरमा पनि हुन सक्दैन गोलमेज सभाबाट पनि हुन सक्दैन कुनै पनि प्रकारको चाहिँ तपाईँको निर्णय हुन सक्दैन अब नेताहरूको यो चिन्तन चाहिँ यो सोचमा परिणत हुने हो परिवर्तन हुने हो भने नि त हुन सक्छ गोलमेज सम्मेलन होइन अब यो सर्व के अरे एउटा चाहिँ तपाईँको अधिकार सम्पन्न प्रकारले पोलिटिकली रूपले डिसिजन गर्ने थलोको रूपमा लैजाने हो भने चाहिँ यो गोलमेज सम्मेलन हुन सक्छ अब यदि त्यो ढङ्गले चाहिँ नलाने हो भने संविधान सभाभन्दा बढी हो अधिकार सम्पन्न भने हो यसलाई अब संविधान सभासँग तुलना गरेर बढी र कमको कुरा छलफल गरेका छैनौँ हामीले चाहिँ गर्नुपर्ने त्यही पोलिटिकली रूपले डिसिजन गर्ने कुरा पार्टीहरूलाई सबैलाई फ्री छ मल्टी पार्टी सिस्टममा पार्टीहरूलाई पोलिटिकली रूपले डिसिजन गर्ने अधिकार तपाईँहरू एउटा स्पष्ट हुनै पर्छ यो सुदूरमुर्गले बालुवामा टाउको लुगा हात हुन्छ फेरि संविधान सभा अथवा गोलमेज सम्मेलन कसले चाहिँ निर्णय गर्ने हो अधिकार को हो भन्ने कुरामा तपाईँहरू स्पष्ट हुनुपर्छ हामी त स्पष्ट छौँ समस्या आगो आइगर्छ गुरुङजी हामी त यति धेरै स्पष्ट छौँ कि कहीँ डाउट उठाउनु छैन एक प्रति पनि छैन के हो त स्पष्ट बनेका छौँ संविधान सभा मतभेदका विषय जति छन् होइन जति मतभेदका विषय छन् ती मतभेदका विषयहरूको बारेमा चाहिँ छलफल गरेर निर्णय गरौँ सहमतिले निर्णय गरौँ चाहिँ त्यसका मतभेदका विषयहरूको बारेमा निर्णय गरौँ भनेर भनेका छौँ संविधानको मस्यौदाको बारेमा छलफल त गरेका छैनौँ प्रक्रियाको बारेमा छलफल त गरेका छैनौँ कसले सिग्नेचर गरेर जारी गर्ने हो भन्ने विषयमा छलफल त गरेका छैनौँ होइन संविधान सभा नभएर चाहिँ तपाईँको अड्किएको विषय त होइन प्रक्रिया नभएर कार्यतालिका नभएर अड्किएको विषय त होइन मैले के बुझेँ भने तपाईँहरू के भन्दै हुनुहुन्छ भने गोलमेज सम्मेलनबाट अड्केका विषयमा गाँठो पुगाउँ सहमति गरौँ भोलि त्यसलाई प्रक्रियामा लाने अथवा कसरी गर्ने औपचारिकता कसले दिने इन्डोर्स कसले गर्ने भन्ने कुरामा संविधान सभाबाट गऱ्यो भने हामीलाई अप्ठ्यारो छैन त्यही बुझेँ तपाईँको भनेका छैनौँ त्यसबारेमा हामी मौन बसेका छौँ हामीले केही भनेका छैनौँ अड्केको विषयमै चाहिँ तपाईँको चाहिँ अड्केको विषयमा नै छलफल गर्ने हो अड्केको विषयमा नै छलफल गर्ने हो अड्केको विषयमा नै के अरे राजनीतिक सहमति खोज्ने हो संविधान सभा त हिजो पनि थियो त प्रक्रिया त हिजो पनि थियो त कुरो मिलाउन खोज्यो नि त मेरो प्रश्नले त गोलमेज सम्मेलनबाट सहमति आयो भने यो औपचारिकता जहाँबाट दिए पनि हुन्छ तपाईँहरूको यसमा आपत्ति छैन हो
यो विषयमा अहिले हामी प्रवेश गरेका छैनौँ। यस्तो पनि कहीँ हुन्छ यो चरण आएकै छैन नेपालमा चाहिँ चरण आएपछि मात्रै कुरो गर्ने कस्तो यो चरण आएकै छैन यो प्रक्रिया आएकै छैन किनभने नेगोसिएसन भयो भने अन्तर्वस्तुमा मिल्यो भने न तपाईँको संविधानको परिकल्पना गर्न सकिन्छ नेगोसिएसनमा सहमति भएको छैन भने के को संविधानको परिकल्पना गर्न हुन्छ गोलमेज सम्मेलनमा छलफल गर्न मान्छेहरू टाढा टाढा भागेपछि यसमा तपाईँहरू शङ्का निवारण गर्नु परेन तपाईँहरूले भने मान्दिनेहरूले गोलमेज सम्मेलनमा जान जाने अनि संविधान सभा चाहिँ अरूले गरेको चाहिँ नमान्ने भन्ने नि कहीँ राजनीतिक अभ्यास हुन्छ गुरुजी होइन त्यही त अब जहाँ समस्या परेको छ त्यो नमान्ने हो कसले भनेको मान्ने कसले भनेको नमान्ने भन्ने विषय त होइन पर्ने समस्यालाई आजै सुल्टाउन सकिन्न परेको समस्याको कुरा नै गर्ने हो अहिलेसम्म परेको समस्या भनेर भनेको के हो त भन्दाखेरि संविधानका अन्तर्वस्तुमा नेगोसिएसन गर्न तयारी भएन नेगोसिएसन गर्न तयारी नभएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अड्केको अवस्था हो यस कारणले गर्दाखेरि अन्तर्वस्तुमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि नेगोसिएसन गर्ने प्लेटफर्म तयार गरौँ भनेर भन्यौँ अब नेगोसिएसन गर्ने प्लेटफर्म तयार गरौँ भनेर चाहिँ कुराकानीको सुरुवात भयो तर नेगोसिएसनको नाममा त त्यहाँभित्र नेगोसिएसन गर्ने कुरा त परै छाड्नुहोस् त्यहाँबाट कुनै पनि निर्णय लिन सकिँदैन भन्ने भएपछि त चाहिँ कुनै पनि निर्णय लिन नसक्ने भनेपछि त्यो सम्मेलनको के औचित्य र के अर्थ रह्यो त्यसो गर्न सकिन्थ्यो नि त त्यहाँ अनौपचारिक ढङ्गले तपाईँहरूका एजेन्डाले राष्ट्रलाई काम लाग्छ सबैको एजेन्डा इन्कर्पोरेट गरौँ भनेर सबै सहमत हुने अनौपचारिक सहमति अनि बाँकी काम संविधान सभाबाट टुङ्ग्याउने खालको अवसर त थियो नि त सम्भावना थियो नि त त्यो पनि टर्ने हो नि त हो होइन त्यही त नेगोसिएसनको वेबाट जान तयारी भयो भने चाहिँ त्यो सम्भावना हो नेगोसिएसनको वेबाटै जान तयारी छैन भनेदेखि त चाहिँ तपाईँ कसरी चाहिँ त्यो सम्भव हुन्छ तर हेर्नुहोस् त तपाईँहरूको गठबन्धनभित्र पनि समस्या त हो नि तपाईँहरूको कार्यदेशै हेर्ने हो भने के भन्नुभएको छ तपाईँहरूले जनयुद्धको जगमा टेकेर विद्रोह गर्ने जनविद्रोह होइन त कार्यदिशा छ त्यतातिर संविधान सभाबाट संविधान जारी गर्नुपर्छ पनि भन्नुहुन्छ यसलाई उपयोग संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भनेर कसरी पनि भनेको छैन होइन संविधान चाहिन्छ अहिले होइन संविधान चाहिँदैन भनेर कसरी पनि भनेको छैन कुन चाहिँ सही हो संविधान बाटो चाहिँ कुन हो कि संविधान निर्माण गरेर अब अलिअलि रिफर्म गर्दै अगाडि बढ्ने बाटो हो कि बाटो के हो तपाईँहरूको होइन बाटो क्लियर छ बाटो सिधा छ सहमति हुन्छ अन्तर्वस्तुमा सहमति हुन्छ संविधान बन्न सक्छ अन्तर्वस्तुमा सहमति हुँदैन आन्दोलनको विकल्प छैन आन्दोलन भनेपछि जे पनि हुनसक्छ यो त सार्वभौम नियमको कुरा हो कसैले कसैलाई सोधिरहनु पर्ने विषय नै होइन जनतालाई सोध्नु पर्दैन होइन त्यो तपाईँले सोधिरहनु पर्ने विषय होइन भनेर भन्नु खोजे हो जनताको यतिखेर दर्शकको प्रतिनिधित्व गरेको छ त्यही भएर सोधेँ त्यही त यो त साइन्स हो नि आफ्नो नियम हुन्छ आफ्नो प्रक्रिया हुन्छ साइन्स बताउने कुरा हो नियम बताउने कुरा हो थ्योरी बताउने कुरा हो फिजिकल साइन्स जस्तै त्यस कारणले गर्दा निश्चित रूपले त्यस्तो हुन्छ है निश्चित रूपले यो त साइन्स हो होइन अब यो ट्रान्जिसन पिरियडमा चाहिँ तपाईँको नेगोसिएसनको वेबाट जानुपर्ने साइन्स हो होइन पावरहरूको विभिन्न पावरहरूको बिचमा पार्टीहरूको बिचमा नेगोसिएसन गर्नुपर्ने आवश्यकता हो नेगोसिएसन गर्न तयारी भएन भने के हुन्छ त सम्मेलनमा हुने कुरा त स्वाभाविक प्रक्रिया हो सम्मेलन भएन मानिलिउँ गुरुङजी त्यसपछि संविधान सभाबाट संविधान आयो भने के गर्नुहुन्छ तपाईँ संविधान सभाबाट संविधान त जनताको संविधान त असम्भव विषय भइहाल्यो जनताको सार्वभौम सत्ता सम्पन्न त्यो थलो होइन अब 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 त्यो कसरी हुन्छ त्यो सार्वभौम सत्ता सम्पन्न थलो कसरी जनताले मत दिएर जिताएर पठाएका मानिसहरू मत त बिजु पञ्चायतलाई पनि दिएका थिए हिटलर र दादा इदी अमिन र चाहिँ मुसोलिनीलाई पनि दिएका थिए मत त चाहिँ त्यस कारणले गर्दाखेरि कुन कन्डिसनमा कुन प्रक्रियामा कसरी भएको छ भन्ने कुरा हेर्ने कुरा हो चाहिँ होइन त्यसो भएको हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि इस्युको आधारमा विषयको आधारमा कुन कन्डिसनमा कुन अवस्थामा कसरी भएको छ के छ यी सबै कुरामा धेरै कुरा निर्भर रहने कुरा हो डेमोक्रेसीका नमस्वरूप यो सङ्क्रमणकालीन अवधिका सहमतिका प्रक्रियाहरू कति हामीले फलो गऱ्यौँ कति फलो गरेनौँ यी धेरै चिजहरूमा निर्भर रहने कुरा हो त्यस कारणले हामीले जेसुकै गर्दाखेरिको अवस्थामा पनि यो ट्रान्जिसन पिरियडमा सहमतिको वेबाट जानुपर्ने आवश्यकता हो भनेर भनेका हुन् तर अब सहमतिको चाहिँ रूपमा सहमति भनेको त अर्को शब्दमा नेगोसिएसन पनि हो होइन नेगोसिएसनको वेबाट जानुपर्ने कुरा हो अब नेगोसिएसनको नाममा सहमतिको नाममा चाहिँ सह पनि लेखेर चाहिँ तपाईँको चाहिँ निर्णय गर्न तयारी नहुने भनेपछि त चाहिँ यो त ठुलो क्राइसिस पर्यो कुदेर जित्ने छ कुद्नु र जित्नु छ सबैलाई जित्ने उद्देश्य छ भने पहिलो कुन चाहिँ खुट्टो चाल्ने भनेर झगडा गरे जस्तो गर्नुहुन्छ क्या जुन चाहिँ खुट्टो चाले भने आखिर कुद्नु छ नि जसरी तपाईँले टिवारमा जे गफ गरे लिखितमा जे जे गरे भने कुरो त के छ त्यो एजेन्डामा छलफल गर्नु छ जो पछिल्लो 70 वर्षदेखि नेपालको राजनीतिमा अदकल्चेर बसिया छ त्यो राज्य पुनर्संस्थानका कुराहरूमा खोज्नु छ शासकीय स्वरूपमा सहमति खोज्नु छ होइन हो त्यो विषयमा राखेर निर्णय गरौँ भनेर त भन्नु पर्यो नि त
निर्णय गरौँ भनेर भन्यो भने नै त्यो कुरा चाहिँ तपाईँ चोप्नु हुन्छ भनेकै त्यो विषयमा छलफल गर्ने भने हो आफैमा होइन कसले भनिदिनु पर्यो कुन चाहिँ सार्वभौम अर्को छ त्यो कोही व्यक्ति कोही संस्था कोही पार्टी त्यसले भनिदिएपछि चाहिँ हुने होइन होइन त्यो त्यसरी सरलीकृत रूपबाट हुँदैन त्यही भएको हुनाले हामीले भने एक मिनट सुन्छ है गोलमेज सभा दलहरूको बिचमा जुटेर चाहिँ तपाईँको निर्णय गर्ने थलो हो निर्णय गर्ने एक मिनट सुन्छ है निर्णय गर्ने थलो हो कि होइन भन्ने क्वेसन हो चाहिँ हामी भन्छौँ सबै दलहरू सार्वभौम अधिकार सम्पन्न दलहरू चाहिँ तपाईँको जुटेपछि स्वतन्त्र ढङ्गले पोलिटिकली रूपले निर्णय गर्ने अधिकार छ भनेर भन्ने भयौँ कसैले भन्छ यो रूपले चाहिँ जुटेर हामी निर्णय गर्दै गर्दैनौँ निर्णय गर्नै सक्दैनौँ निर्णय गर्दै गर्दैनौँ भनेर भन्छ भने निश्चित रूपले उहाँले प्रायोजन गरेको चाहिँ गोलमेज सम्मेलन र चाहिँ के अरे सर्वदलीय सम्मेलन त चिया खाने नास्ता खाने अनि डिनर खाने होइन लन्च खाने अनि दुई चार मिनट पाँच सात चार पाँच मिनटको दरले चाहिँ नेताहरूले लागेको कुराहरू चाहिँ बोल्ने अनि फर्कने चाहिँ अब यसको लागि चाहिँ तपाईँको अवमूल्यन गरेर गोलमेज सभाको मान्यताको अवमूल्यन गरेर चाहिँ यस्तो प्रकारको चाहिँ हल्का फुल्का ढङ्गले चाहिँ सुझाव सङ्कलन गर्ने थलोको रूपमा चाहिँ अवमूल्यन गर्ने कुरा चाहिँ जो गरिरहनु भएको छ उहाँहरूले त्यो त चाहिँ तपाईँको गोलमेज सभाको मूल्य मान्यता जुन ढङ्गले जुन उचाइका साथ जुन महत्त्वका साथ उठान गरेका थियौँ त्यसको अवमूल्यनको पराकाष्ठ हो नि हामी गएर त्यहाँ उपस्थित हुनु भनेको त त्यसको अवमूल्यनको पराकाष्ठ हो नि नगएर चाहिँ अवमूल्यन गरिदिनु भयो तपाईँहरूले भन्ने कुरो आइरहेछ अब यस खालको चाहिँ तपाईँको चिया खाएर चाहिँ लन्च खाने खालको पार्टीमा चाहिँ के हुन्छ त्यो स्ट्रङली आफ्ना मुद्दाहरू यो मुलुकलाई चाहिन्छ भएन भने बनेको संविधान यस्तो हुँदैन भन्ने तपाईँको तर्क होइन होइन यो कुरा राख्ने कुराको बारेमा त ओपनली सार्वजनिक रूपले राखिराखेकै छौँ त्यो थलो भनेको त निर्णय गर्ने थलो न हो निर्णय गर्ने थलोको रूपमा चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्न तयारी नभएपछि निर्णय गर्ने थलोको रूपमा अङ्गीकार गर्न तयारी नभएपछि अनि त्यो चाहिँ थलोमा चाहिँ जानुको के औचित्य रह्यो क्वेसन त्यो हो त्यही त निर्णय गर्ने थलोको रूपमा चाहिँ जुन दिन एक्सेप्ट हुन्छ त्यो दिन हामी चाहिँ ओपन छौँ जहिलेसुकै पनि ओपन छौँ निर्णय गर्ने थलोको रूपमा जब स्वीकार हुँदैन तब हामी चाहिँ तयारी छैन लिखित खालको एक खालको अग्रिमेन्ट नगरिकन टिओआरमा होइन त्यही त त्यो चाहिँ भनेको के हो त भन्दा निर्णय गर्ने थलोको रूपमा बनाउन तयारी हुने कि नहुने क्वेसन त्यो हो सहमति गर्ने कि नगर्ने निर्णय गर्ने कि नगर्ने हो निर्णय गर्ने क्रममा मतभेद हुनसक्छ विवाद हुनसक्छ असहमत पनि हुनसक्छ निरपेक्ष रूपले सहमति हुन्छ भनेर त भन्न नसकेला त प्रयास त गर्नु पऱ्यो नि त होइन किनभने प्रिन्सिपलहरूको बारेमा कन्टेन्टहरूको बारेमा अन्तर्वस्तुको बारेमा मल्टी पार्टी सिस्टम हुने अवस्थामा तपाईँको आफ्ना आफ्ना चाहिँ तपाईँको धारणाहरू त हुनसक्छ कति कुरा लिने कति कुरा दिने भन्ने कुरा नेगोसिएसन कति गर्ने भन्ने कुरा हुनसक्छ होइन हो नेगोसिएसन गर्ने क्रममा चाहिँ कतिपय कन्टेन्टका विषयहरूमा असहमत पनि हुनसक्छ तर चाहिँ तपाईँको कुरा के त भन्दाखेरि ल है हामी राष्ट्रिय सहमति नगरिकन हुँदैन नेगोसिएसन नगरी हुँदैन नेगोसिएसन गर्नलाई एउटा टेबलमा गएर नेगोसिएसनको प्रक्रियाबाट अगाडि बढौँ भन्ने कुरा त कमसेकम प्रिन्सिपल रूपले त स्वीकार गर्नु पर्यो जुन ढङ्गबाट कुराहरू आइराखेका छन् यसले गोलमेज सम्मेलन हुँदैन भन्ने निष्कर्षमा पुग्न सकिन्छ मतलब अब नाम मात्रै साइनबोर्ड मात्रै झुन्डाइदिने हुन्छ जहाँ जता झुन्डाइदिए पनि हुन्छ गोलमेज सम्मेलनको नाम चाहिँ होइन पार्टीहरूको निर्णय गर्ने थलोको रूपमा हेर्ने हो भने अहिले सरकारमा रहेका दलहरूको सन्दर्भमा भन्नुपर्दाखेरि उहाँहरूले उहाँहरूको चाहिँ तपाईँ निर्णय गर्ने प्रक्रियाको रूपमा निर्णय गर्ने थलोको रूपमा चाहिँ उहाँले सोचेको देखिन्छ तपाईँको दलभित्र कार्यदिशा अथवा कता जाने भन्ने कुरामै अलिकति विवाद छ र यतिखेर संविधान सभालाई प्रयोग गरेर जाउँ भन्नेहरू भन्दा पनि संविधान सभालाई अलिकता नेगेट नै गर्ने यतापट्टि वास्तै नगरौँ आफ्नो बाटो हिँडौँ भन्नेहरूको विजय हो यतिखेर चाहिँ पनि भन्छन् मान्छेहरू सही हो नि अब भन्नेले जे पनि भन्न सक्छ तर हामीले जे निर्णय गर्दा पनि हामी सहमतिले निर्णय गर्छौँ सबै कुरा हामी सहमतिले गरिरहेका छौँ त्यस कारणले अब टिका टिप्पणी गर्ने मान्छेले मनोगत ढङ्गले चाहिँ अब के अरे टिका टिप्पणी गर्नेले गरिरहन्छन् त्यो अलग कुरा हो तर यथार्थताको चाहिँ स्थितिको कुरा गर्ने हो भने हामी यो प्रक्रियामा जे गरे पनि हामी सहमतिले गरिरहेका छौँ अन्यथा टिका टिप्पणी गर्नु भनेर भन्नुको तात्पर्य नितान्त मनोगत प्रकारका टिप्पणीहरू हुन् तेत्तिस दलभित्र पनि समस्या छ होइन तेत्तिस दलको कुराको बारेमा त मैले अघि नै भनिहालेँ यो त मोर्चा हो बाबा मोर्चाले एउटा छुट्टै मोर्चा भनेर भनेको त तपाईँको सबै खालका धारणाहरू हुन्छन् तर एउटा निर्णय हुन्छ हो अन्त के हुन्छ भन्दाखेरि साझा चाहिँ निर्णय के हुन्छ साझा सहमति के हुन्छ साझा सहमति चाहिँ भयो भने चाहिँ
त्यही रूपले रहने कुरा भयो, साझा सहमति भएन भनेदेखि त आफ्नै राय कुरा सोध्नु त छँदैछ सबैलाई। एउटा राजनीतिक विश्लेषण गरिदिन्छ त्यसै मुलुक कता जान्छ, गोलमेज सम्मेलन हुन्छ अथवा यो गोलमेज सम्मेलन नभइकन गोलमेज सम्मेलनको बारेमा निर्णय गर्ने थलोको रूपमा परिणत गर्न तयारी हुन्छ भने चाहिँ गोलमेज सम्मेलन निर्णय गर्ने थलोको रूपमा परिणत गर्न तयारी छैन। लन्च खाने र चिया खाने चाहिँ तपाईँको भेलाको रूपमा मात्रै पार्टीको रूपमा मात्रै लाने हो भने त्यो गोलमेज सम्मेलनको कुनै अर्थ र औचित्य हुँदैन। त्यही त कन्डिसनको कुरा नै मैले भन्दैछु। कार्यक्रमको अन्त्यतिर छौँ, मलाई अलिकति तपाईँलाई सोध्न मन लागेको छ, हिजो तपाईँहरू एउटै दलमा रहेर काम गर्नुभएका एकजना एकीकृत एकीकृत नेकपा माओवादीमा रहनुभएका पुष्पबहादुर बोगटी, नेता पुष्पबहादुर बोगटीजीको हिजो निधन भयो। तपाईँ लामो समय करिब 30 वर्ष 3 दशकभन्दा बढी सँगै काम गर्नुभयो तपाईँहरू, होइन? यतिखेर राष्ट्रिय एकताको जरुरी छ र उहाँको कुरो सुनिन्छ, उहाँको एउटा व्यक्तित्व सबैलाई मिलाउने प्रयास गर्नुहुन्थ्यो पार्टीभित्र पनि पार्टी बाहिर पनि भन्ने कुरा चाहिँ बाहिर सुनिन्छ, होइन? कतिको सत्य हो, तपाईँ त धेरै लामो समयसँगै काम गर्नुभएको, तपाईँलाई जानकार, तपाईँ जानकारी रहनु होला त्यो कुरामा, होइन? के त उहाँको यो भौतिक अनुपस्थितिले यतिखेर अथवा तपाईँको सम्झनामा हो नेता बोगटी कस्तो हुन्थ्यो, भौतिक अनुपस्थितिले अहिलेको राष्ट्रिय राजनीतिमा केही असर पार्छ के हुन्छ त्यो भन्नुहोस् त। अब निश्चित रूपले उहाँको निधनले सर्वप्रथम त उहाँको निधन भएको दुःखद निधन भएकोमा हामी यही सन्दर्भमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छौँ। उहाँ निश्चित रूपले कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि निरन्तर रूपमा खट्दै आइरहनु भएको अवस्था हो र सुरुको जीवनकालदेखि नै पुष्पलालबाट सायद ब्रेक भइसकेपछिदेखि नै हामी सरसङ्गत गर्दै चौथो महाधिवेशनको बेलादेखि नै सरसङ्गत गर्दै गर्दै आइरहेको अवस्था हो। सायद पार्टीमा चौथो महाधिवेशनमा प्रवेश गर्ने प्रक्रियाको क्रममा सायद नुवाकोट जिल्ला कमिटीमा चाहिँ उहाँले उता ब्रेक गरेर यता आउने क्रममा फर्स्ट अफ अल हामी पहिलोपटक चौथो महाधिवेशनको तर्फबाट हाम्रै हामी दुईजना बिचमा कुराकानी भएरै चाहिँ उहाँ पार्टी प्रवेश गर्ने प्रक्रियाको सुरुवात भएको हो र त्यो बेलादेखि नै निरन्तर सरसङ्गतमा रहँदै आइरहेको अवस्था हो र चाहिँ उहाँ इमान्दार हुनुहुन्थ्यो, अत्यन्तै लगनशील हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो र निश्चय पनि समन्वय गर्ने मिलाउने कला पनि क्षमता पनि उहाँमा थियो र चाहिँ एउटा सङ्गठनकर्ता चाहिँ उहाँमा थियो, सङ्गठनकर्ताको भूमिका अथवा सङ्गठनात्मक क्षमता चाहिँ उहाँमा थियो भन्ने लाग्छ। त्यो रूपले एउटा निरन्तर रूपले लाग्नुभएको अवस्था हो, होइन? त्यस कारणले उहाँको निधनले निश्चय पनि राजनीतिक आन्दोलनमा निश्चय पनि क्षति हुन्छ भन्ने लाग्छ। अब यद्यपि पछिल्लो चरणमा हाम्रो वैचारिक राजनीतिक प्रश्नहरूमा अब मतभेद त भए नै, तर मतभेदै भएको भए तापनि व्यक्तिगत रूपले उहाँसँग कुनै तिक्तता भन्ने कुरा कहिल्यै रहेन। एउटा हार्दिकता चाहिँ सधैँ एउटा राजनीतिक संस्कार अनुसारको हार्दिकता सधैँ रहिरह्यो भन्ने लाग्छ। त्यसो भएको हुनाले उहाँ मिलनसार, इमान्दार, एउटा कर्मठ र निरन्तर रूपले आफ्नो लागेपछि निरन्तर रूपले इमान्दारतापूर्वक लागिरहने प्रकारको चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो भन्ने लाग्छ। उहाँको निधनले यो आन्दोलनमा पक्कै पनि क्षति भएको छ भन्ने लाग्छ। मैले उहाँसँग सम्बन्धित सँगै काम गर्नुभएको अरू धेरैसँग पनि सोद्धा र बुझ्दा यहीँ मैले छलफल गरेँ, उहाँहरूले केमा जोड दिनुभयो, उहाँको एउटा क्षमता चाहिँ सबैलाई मिलाउने, त्यो पार्टीभित्र होस् अथवा बाहिर होस् एउटा कमन ग्राउन्ड खोज्नलाई पहल गर्नुहुन्थ्यो भन्ने कुरो मैले त्यो पाएँ। र यतिखेर तपाईँहरू सबै राष्ट्रिय एकताको आवश्यकता थियो मुलुकलाई, तपाईँहरूको एजेन्डा जे होला, आइडियोलोजी जे होला, त्यो गर्दै जानु होला, होइन? तपाईँहरूको उमेर छ, राष्ट्र छ भने गर्न पाइन्छ। तर यतिखेर एक खालको संविधान निर्माणमा एउटाकै मात्रै त सबै एजेन्डाहरूले संविधान निर्माण गर्ने होइन होला, होइन? यतिखेर झन् उच्च तहमा अटमोस्ट लेभलमा चाहिँ एक खालको राष्ट्रिय एकता, सहमति, सहकार्यको आवश्यकता छ भने र तपाईँहरू साँचो अर्थमा श्रद्धाञ्जली दिन चाहनुहुन्छ नि, त्यो गर्नको त्यो त्यहाँबाट अलिकति सिकेर, उहाँबाट अलिकति सिकेर केही गर्नुपर्छ भने अलिकति फ्लेक्सिबल भएर गर्दा साँचो श्रद्धाञ्जली होला नि त गुरुङजी, त्यसो गर्दा के पिग्यो होला? अब उहाँबाट सिकेर सहमति गर्ने कुरा निश्चित रूपले एउटा सहमति र सहकार्य गर्नुपर्छ भन्ने कुरा त हामी आफैले भनिरहेका छौँ। अहिलेको समयमा सहमति र सहकारीको वेबाटै जानुपर्छ भनेर भनिरहेका छौँ, तर के कारणले सहमति र सहकारी हुन सकेन भन्ने कुरा कारण खोज्ने कुरा हो। कारण खोज्दै जाँदाखेरि होला कतिपय मान्छेले चाहिँ के अरे हामीलाई पनि दोस्याएको होला, तर यथार्थताहरू, तथ्यहरू, तथ्याङ्कहरूले, घटनाक्रमहरूले चाहिँ हामीलाई दोषी ठहराउन सक्छ। कारण खोज्दा नि अरूको मात्रै खोज्दा पाइन्थ्यो कि होइन,
होला नि कतिपय मतलब हरेक कुरामा नेगेटिभ पोजिटिभ हुने क्रममा हाम्रा पनि केही सीमाहरू निरपेक्ष रूपले हुँदै हुँदैन भन्ने कुरा होइन हुन सक्छ तर एक मिनट सुन्नुहोस् तर चाहिँ के हुन्छ भन्दाखेरि जहिले सुकै पनि मेजर कारण एउटाले काम गरिरहेको हुन्छ मेजर कारण लिडिङ रोल चाहिँ एउटाले गरिरहेको हुन्छ अरू सहायक कारणहरू हुन सक्छन् होइन तर मेजर कारण के हो त भन्दाखेरि चाहिँ तपाईँ गोलमेज सभा गर्ने भनेर भन्ने नेगोसिएसनको थलो निर्माण गर्ने भनेर भन्ने नेगोसिएसनको थलो निर्माण गर्नलाई निर्णय गर्ने प्रक्रियामै चाहिँ तपाईँको चाहिँ जान तयारी नहुने भनेपछि त चाहिँ नाम मात्रै चाहिँ तपाईँको गोलमेज सम्मेलन अथवा चाहिँ सर्वदलीय सभा भनेर त के अर्थ भएन चाहिँ नाम मात्रै खोज्या त होइन त चाहिँ हामीले त काम खोज्या हो चाहिँ गुरुङजी अब तपाईँहरूले जे जे भने पनि जम्मैले जे जे भने पनि तपाईँहरू द्वन्द्वमै गए पनि अथवा हिंसामै गए पनि कोहीले सङ्घर्षै गरे पनि अन्तमा भनेको चाहिँ सहमति गरेर आउनुपर्ने रहेछ त्यो पनि विगतले देखाइसकेको छ अन्तमा गर्ने भनेको त सहमति नै रहेछ छलफलै रहेछ बार्दै रहेछ होइन त्यो अहिले गर्ने अथवा केही क्षति बेहोरिसकेपछि गर्ने भन्ने कुरो रहेछ यस्तो हो यो के हो भन्दाखेरि एउटा त के हो भन्दाखेरि एउटा त रिभोल्युसनबाट आम परिवर्तन गर्ने कुरा हो एउटा चाहिँ तपाईँको सहमतिको प्रक्रियाबाट समताको प्रक्रियाबाट जाने कुरा हो अर्को के हो त भन्दाखेरि सङ्घर्षको क्रममा एकले अर्कोलाई टोटली विस्थापित गर्ने कुरा हो त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा कसैले कसैलाई टोटली निषेध गर्न सम्भव छैन त्यस कारणले गर्दाखेरि यो ट्रान्सिट पिरियड भएको हुनाले हामीले भनिरहेका छौँ कि अहिलेको स्थितिमा सहमतिको वेबाट जानुपर्छ भनेर भनिरहेको अवस्था हो तर सहमति कसले गरिरहेको छैन घटनाक्रमले देखिरहनु भएको छ होइन के कारणले चुनावको परिघटना हेर्नुहोस् एक मिनट सुन्नुहोस् चुनावको परिघटना हेर्नुहोस् त्यस पछाडिका अरू परिघटनाहरू हेर्नुहोस् होइन आखिरमा सहमति नगरिकन को चाहिँ गएको छ त घटनाक्रमले त प्रष्ट बोलिरहेको छ हुन्छ ल सहमति सहकार्य नै अब यो विकल्प भन्थ्यो विकल्प त्यही यो ढिलो अथवा चाँडो भन्ने मात्र छिटोभन्दा छिटो त्यो गरेर संविधान निर्माण गरेर मुलुकलाई अगाडि बढाउन अहिलेको आवश्यकता त्यो गर्नु हाम्रो शुभेच्छा हामीलाई समय दिनुभयो गुरुङजी यहाँलाई धेरै धन्यवाद दर्शक आज हामीले छलफल गरेर नेकपा माओवादीका सचिव देव गुरुङसँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हस्त नमस्कार स्पोन्सर्ड बाइ मेरो देश मेरो जगदम्बा सिमेन्ट रियल फ्रुट पावर जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ देशको मेरुदण्ड जगदम्बा स्टील वाई वाई ज्ञानज्योति पुस्तकालय